जय श्रीमन्नारायण। श्रीहरि शरणम। श्रीमते रामानुजाय नमः। श्रीहरि शरणम। श्रीमते रामानुजाय नमः। नेट को प्रावधान है क्या? श्रीहरि शरणम। श्रीमते रामानुजाय नमः। जय हो जय हो। तो जुट्नु भयो। सुरुबाटै जाऊँ हामी। 43वें श्लोकमा जाऊँ। विकल्पम जुहियात चित्तौ ताम मनस्यर्थ विभ्रमे मनोवैकारिके हुत्वा तन्मायायाम जुहोत्यनु। जुहोती अर्थात जुहियातको अर्थमा जुहोती भनी बक्सिया छ। मोक्षको उपाय के हो त सरल रूपले जहाँ बसेर पनि केवल भगवदात्मक चिन्तन, सबै भगवान भइबक्सिन्छ भन्ने चिन्तन कसरी हुन्छ? जो अतदात्मक भ्रम हुन्छ, जो विकल्पम जाति रूप आदि जो भेद हो, विकल्प हो, यो हो कि हैन भन्ने जो जाति र रूप आदि को भेद हो, त्यसलाई चित्तौ भेदलाई ग्रहण गर्ने भएको मनमा, मनका व्यापारमा जुहुयात, यो मनको व्यापार हो भनेर अनुसन्धान गर्नु। हवन गरोस् भनेको अनुसन्धान गर्नु। ताम त्यो चित्त वृत्तिलाई, ताम भनेको त्यो चित्त वृत्तिलाई, मनका वृत्तिलाई अर्थ विभ्रमे अर्थात देहात्मा को भ्रम, देहात्मा भ्रम को जो कारण हो त्यस्तो मनसी, मनमा अर्पण गरोस्, मनमा अनुसन्धान गरोस्, मनमा हवन गरोस्। अनि मनलाई सबभन्दा बलवान त मन छ। भूतले केवलम नाम एकम मनो मानवानां महावैरी दुर्निर्ग्रहम येन वीरेण ये तन्मनो निर्जितम वैरिणस्तेन अन्ये जितावा न वा। त्यसनाले त्यो मनलाई कहाँ अर्पण गर्ने त? मनः वैकारिक, मनलाई सात्विक अहंकारमा लगाएर हवन गरिदिनु। मनलाई सात्विक अहंकारमा अनुसन्धान गर्नु। सात्विक अहंकारबाट आएको सात्विक अहंकारमा लीन गरिदिए मैले मनलाई भने अनुसन्धान गर्नु। अनि तन्मायाम जुहोत्यनु, अनु त्यसपछि तम भनेको त्यो सात्विक अहंकारलाई पनि मायायाम जुहियात, जुहोती भने पनि जुहियात, त्यस सात्विक अहंकारलाई महत्तत्वद्वारा मायामा अर्थात मूल प्रकृतिमा क्रमशः सात्विक अहंकार भने 3 प्रकारका अहंकार महत्तत्वबाट उत्पन्न भए। त्यसो हुनाले त्यो जुन सात्विक अहंकार हो, त्यो सात्विक अहंकारलाई, मनलाई सात्विक अहंकारमा अनुसन्धान गर्ने। सात्विक अहंकारलाई फेरि कहाँ अनुसन्धान गर्ने? अर्थात सात्विक अहंकारलाई महत्तत्वद्वारा मूल प्रकृतिमा हवन गरे, मूल प्रकृतिमा लीन गराइदिए भन्ने अनुसन्धान गर्नु। जुहोती हवन गर्दछ, त्यसमा अनुसन्धान गर्दछ अर्थात अनुसन्धान गर्नु। आत्मानुभूतौ तां मायां जुहुयात् सत्यदृङ् मुनिः ततो निरीहो विरमेत् स्वानुभूत्यात्मनि स्थितः। अनि मूल प्रकृतिमा त सात्विक अहंकारलाई पनि महत्तत्वका माध्यमद्वारा, सात्विक अहंकार महत्तत्वबाट उत्पन्न भएको, 3 प्रकारको अहंकार महत्तत्वबाट उत्पन्न भएको हुनाले सात्विक अहंकारलाई महत्तत्वका माध्यमबाट मूल प्रकृतिमा हवन गरिसक्यो। अब मूल प्रकृति कहाँ लाने त? मूल प्रकृतिलाई कहाँ अर्पण गर्ने भनेको? ताम, ती मूल प्रकृति, ताम मायाम, ती मूल प्रकृतिलाई, ती मायालाई आत्मानुभूतौ जुहुयात अर्थात आत्मा को अनुसंधान में
म प्रकृतिदेखि विलक्षण जड पदार्थ प्रकृतिदेखि म विलक्षण छु, ज्ञान र आनन्द स्वरूप भगवत शेष हो म भन्ने यस्तो ज्ञानमा अर्थात् आत्मज्ञानको अनुसन्धान गर्ने स्थितिमा त्यो मूल प्रकृतिलाई लगाएर अर्पण गरिदिनु। त्यसपछि के हुन्छ, ततः सत्यदृक्, त्यस अवस्थामा सत्यलाई देख्ने भएको, सत्यदृक् भनेको स भनेको आत्मा, त भनेको प्रकृति, यी दुईटालाई य भनेको नियन्त्रणमा राख्ने। असभुपी धातुबाट स बन्छ, तेजहान उत्त बन्छ, सत सत सतले प्रकृति र पुरुष, यी दुईटालाई य भनेको यम संयमने आफ्ना अधीनमा राख्ने भएका त्यस्ता भगवानमा दृष्टि भएको अर्थात् सबै चराचर जगत भगवदात्मक छ भन्ने यस्तो ज्ञान गर्ने भएको यस्तो मुनि, भगवत चिन्तनशील भगवत मननशील भएको मुनिले निरीह बाहिरको वृत्तिदेखि रहित भएर अन्तर्मुखी वृत्ति भएर स्वानुभूत्वात्मनि स्थित, अनि स्वानुभूत्यात्मनि स्थित, भगवदात्मक म हुँ, आफ्नो स्वानुभव हुँदा पनि भगवानको अनुभव हुन्छ, म स्वतन्त्र छैन भने भगवदात्मक म हुँ भन्ने यस्तो अनुसन्धान गर्दै विरमेत, बस भगवत चिन्तन माने भगवदात्मक चिन्तन के म स्वानुभूत्या आफ्नो अनुभव गर्दै आत्मनि स्थित, परमात्मनि स्थित, स्वानुभूत्यात्मनि स्थित, स्वानुभूत्या आफ्नो अनुसन्धान गर्दै भनेको म भगवानको शेष हुँ, म ज्ञान र आनन्दमय नित्य आत्मा हो, म भगवानको शेष हुँ, देह इन्द्रिय आदि प्राप्त भएर संसारमा रहँदा म भगवत आचार्यको शेष हुँ। अब यो निरीह भएका अवस्थामा केही गरेका छैन भने त्यहाँ के गर्ने त, बिल्कुल देह व्यापारले शून्य भएको बेलामा म भगवानको शेष हुँ, भगवदात्मक हुँ भनेर यस प्रकारले स्वानुभूत्या आफ्नो ज्ञान र आनन्द स्वरूप आत्माको अनुभव गर्दै आत्मनि, यो आत्माका पनि नियन्ता, धारक पोषक वैवक्षेका, अन्त प्रविष्ट शास्ता वैवक्षेका भगवानमा स्थित भनेको भगवदात्मक आफ्नो चिन्तन गर्दै छँदै गर्दो छँदो विरमेत, बस अब भगवानको बाटो हेरेर भगवानले कहिले लगी बक्सिन्छ भनेर परमपदको बाटो हेरेर अनि निरीह भएर देह व्यापारले रहित भएर भगवत चिन्तन परायण होस्, अन्तिममा देह त्याग गर्ने बेलामा अन्त्यकाले तु मामेव स्मरण मुक्त्वा कलेवरम यह प्रयाति त्यजन्त्यहं स याति परमां गतिम भने अनुसार त्यस्तो अवस्थामा बस देह व्यापार आदिले रहित भएर अनि भगवत चिन्तन परायण रहोस् भनेको। अब प्रारब्ध सकियो अर्थात् अब शरीर त्याग गर्ने बेला भयो, त्यो सम्झेर भगवानको चिन्तन गर्नु। अलिकता पनि योगीलाई, साधकलाई अलिकता थोरै प्रमाद भयो भने फेरि चिप्लिन्छ। बस भगवदात्मक चिन्तन होस्, न कि आदि भरतजीले मृगलाई सम्झे चाहिँ चिन्तन होस्। त्यस हुनाले यी सबै बाह्य वृत्तिदेखि निवृत्त भएर अन्तर्मुखी वृत्ति गरेको ज्ञान र आनन्द स्वरूप आत्माको अनुसन्धान गरेको त्यो साधकले यो आत्मामा पनि स्वानुभूत्या आफ्नो ज्ञान र आनन्द स्वरूप म छु भनेर केवल शुद्धात्म स्वरूपको मात्र चिन्तन गर्यो भने पनि त्यस्तै हुन्छ। त्यो शुद्धात्म स्वरूपको चिन्तन पनि भगवत कृपा नभइकन पूर्ण हुँदैन। त्यस अवस्थामा पनि शुद्धात्म स्वरूपको कैवल्य प्राप्त गर्न चाहने व्यक्तिले पनि भगवानको चिन्तन गर्नै पर्दछ, जिज्ञासुले पनि भने। अब यहाँ त्यस्तोलाई बताएको होइन, यहाँ त भगवत प्राप्ति गर्न चाहने वाला मुमुक्षु व्यक्तिले के गर्ने त, स्वानुभूत्या ज्ञान र आनन्द स्वरूपमा हो भन्ने अनुभव गर्दै यस्तो म भगवदात्मक हो भनेर आत्मनि भनेको परमात्मनि भगवानमा मनले माने भगवानलाई अनुसन्धान गर्दै रहनु। म भगवानमा छु, भगवानले मलाई बस सारा उपाय उपेय भगवान भइबक्सिन्छ भनेर
आफ्नो ज्ञानानन्द स्वरूप आफ्नो अनुसन्धान गर्दै भगवानमा रहनु, भगवानको चिन्तन गरेर सबै विरमेत बाह्य व्यापारदेखि निवृत्त हुनु। हे प्रहलादजी, अत्यन्त गोपनीय हो र पनि यो भगवत परायण हजुरलाई मैले यो कुरा बताएँ। स्वात्मवृत्तम भयत्थम ते सुगुप्तम विवर्णितम व्यपेतम लोकशास्त्राभ्याम भवान ही भगवत परः। लोकशास्त्राभ्याम व्यपेतम, अरू व्यक्तिले देख्दा न यो माने लौकिक व्यवहारमा मेल खान्छ न शास्त्र सम्मत छ भनेर व्यक्तिले टीका टिप्पणी गर्ने अवस्थाको पनि हुन्छ मन्दबुद्धि भएका व्यक्तिले। त लोकशास्त्राभ्याम व्यपेतम माने लोक र शास्त्र मर्यादादेखि भिन्न भएको, त्यहाँभन्दा पार गएको। त भनेको तत्त्वका दृष्टिले लोक मर्यादा शून्य होइन। मन्दबुद्धि व्यक्तिका दृष्टिमा जो लोक शास्त्रको मर्यादादेखि बहिर्भूत भएको, सुगुप्तमपि अत्यन्त गोपनीय, कसरी अनुसन्धान गर्ने त? त्यज धर्मम अधर्मम च, ल गहिरो कुरा भन्दा धर्म पनि त्याग अधर्म पनि त्याग भन्नुहुन्छ शास्त्रमा। सामान्य व्यक्तिले त पागलै छन् हेर, त धर्म पनि त्याग्ने अरे, अधर्म त त्याग्ने हो, ठिकै छ, धर्म पनि त्याग्ने अधर्म पनि त्याग्ने, सत्य पनि त्याग असत्य पनि त्याग, केमा पनि अडिने, टेक्ने पनि छोड्देऊ समात्ने पनि छोड्देऊ, ल हेर भने जस्तै व्यक्तिले नबुझ्दा त्यस्तो हुन्छ। भनेको के त? धर्म पनि त्याग अधर्म पनि त्याग, सत्य पनि त्याग असत्य पनि त्याग, अनि धर्म अधर्म सत्य असत्य जेले त्याग्छौ त्यसलाई पनि त्याग। त्यज धर्मम अधर्मम च त्यज सत्यानृत्य उभे सत्यानृत्य उभे त्यक्त्वा येन त्यजसि तत्यज। जेले धर्म अधर्म सत्य असत्य त्याग्छौ त्यसलाई पनि त्याग भनेको के हो त? सजिलो छ। त्यज धर्मम असङ्कल्पात, मैले फलानु फल प्राप्ति गर्नलाई यो कर्म गरेको भनेर लौकिक फलको लागि संकल्प नगर, संकल्प विकल्प रहित बन। धर्म त संकल्प नगरेर त्यागियो भनेको आचरण अनुष्ठान गर्ने, देह व्यापार छँदासम्म संकल्प नगर्ने, फलको इच्छाले नगर्ने, कर्तव्य बुद्धिले गर्ने। अधर्म कसरी त्याग गर्ने? हिंसा नगर्ने, अधर्म छुट्छ। अनि सत्य र असत्य सत्यानृत्य उभय बुद्ध्या, सत्य र सत्य कसरी त्याग्ने? बुद्धिद्वारा, बुद्धिले त्याग्ने हो। जसलाई मैले सत्य भन्दै थिएँ यो पनि सत्य रहेनछ, क्षणिक रहेछ, जो लौकिक पुरुषार्थहरूलाई मानेको छु। असत्य भनेको के हो त? यिनी पनि त दुईटा सामान्य रूपमा सत्य माने तेज धर्म संकल्प तेज सत्यानृत्य तेजा धर्म हिंसा सत्यानृत्य उभय बुद्धिया, सत्य र असत्यलाई बुद्धिले निश्चय गरेर तिनमा आफ्नो आसक्ति नराख। सत्यम परमलाई ध्यान गर, परम सत्य भगवानलाई हेर। त्यसो हुनाले सत्यानृत्य उभय बुद्धिया, बुद्धिले यिनलाई त्याग भनेको तिनमा आसक्ति नराख। अनि जुन बुद्धिले आसक्ति परित्याग गरेर त्यसलाई कसरी त्याग्ने? बुद्धिम, बुद्धिलाई पनि परम निश्चयात, यो सबै गर्ने गराउने सबैको चाबी भगवानका हातमा छ। ऋषिकेश भगवान भइबक्सिन्छ, हाम्रा इन्द्रियका मालिक भइबक्सिन्छ, मनको मालिक भइबक्सिन्छ भनेर बुद्धिम, बुद्धिलाई परम निश्चयात, परामा सर्वोत्कृष्ट, परा सर्वोत्कृष्ट मा यत्र असौ इति परम, श्रीमन्नारायण भगवान नै हाम्रा परम प्राप्य भइबक्सिन्छ भन्ने निश्चय गरेपछि बुद्धिलाई नै त्यागिन्छ भने चाहिँ त्यस अवस्थामा सबैलाई त्यागियो। जुन जुनलाई स्वीकार गर्न भने त त्यसलाई नि त्यागियो नि त। यहाँ त्यसो हुनाले अरू सामान्य मन्द बुद्धि भएका व्यक्तिले यी त पागल पो रहेछन् त,
धर्म पनि त्याग्ने भन्छन्, अधर्म पनि त्याग्ने भन्छन्, सत्य पनि त्याग्ने भन्छन्, असत्य पनि त्याग्ने भन्छन्। कसरी त्याग्ने त? बिल्कुल व्यक्ति अरू व्यक्तिले देख्दा यो धर्मात्मा हो कि पापात्मा हो केही जान्न सकिएन। बिल्कुल के अव्यक्तार्थ अव्यक्त रूपले अरूले बस नजानिने रूपले आफूलाई गुप्त रूपले राख्नु भने अनुसारको जो स्वरूप हो मैले अहिले देखाएको, त्यो अत्यन्त नजान्ने व्यक्तिलाई गोपनीय राख्ने हो। सुगुप्तमपि त्यस्तो गोपनीय पनि। जो स्वात्मवृत्तम जो मेरो चरित्र हो, मन्दबुद्धिहरूले धुलो पनि फाल्दछन्, निन्दा पनि गर्दछन्, थुक्दछन् पनि, तिनीहरूलाई मैले निन्दा पनि गर्दिन, स्तुति पनि गर्दिन, उनीहरूको कल्याण चाहन्छु भने चाहिँ यो अत्यन्त गोपनीय कुरा। स्वात्मवृत्तम आफ्नो चरित्र मया इत्थम ते वर्णितम, मैले हजुरलाई भने बताएँ। किनभने भगवान ही भगवत पर, हजुर नै वास्तवमा भगवान श्रीमन्नारायणलाई नै परम प्राप्य मान्नुहुन्छ। भगवान ही कहीं भगवत प्रिय छ। हजुर नै वास्तवमा, किन हजुरलाई किन सुनायो भने हजुर भगवानका प्यारा भई बक्सिन्छ, अर्थात् हजुर भगवानलाई नै परम प्राप्य मान्नुहुन्छ। त भगवानलाई नै परम प्राप्य मानेपछि तदितर वस्तुलाई उही मैले जस्तै सबैलाई त्यागेर बस भगवानलाई नै स्वीकार गर्नु, अतदात्मक वस्तुलाई केहीलाई स्वीकार नगर्नु, सबै भगवदात्मक छ भनेर सम्झनु। यो कुरा मैले हजुरलाई सुनाएँ भनेर दत्तात्रेयले प्रहलादजीलाई सुनाइबक्स्यो। त्यही कुरा अनुवाद गर्दै नारदजीले युधिष्ठिर महाराजलाई सुनाइबक्सिन्छ। नारद उवाच धर्मं पारमहंस्यं वै मुनेः श्रुत्वा सुरेश्वरः पूजयित्वा ततः प्रीतः आमन्त्र्य प्रययौ गृहम्। हे राजन युधिष्ठिर महाराज, मुनेः दत्तात्रेय मुनिसँग पारमहंसं धर्मं वै श्रुत्वा, परमहंस मोक्ष, परमहंस भनेको मुमुक्षु मोक्षाश्रमी सन्यासीले आचरण गर्ने भएको धर्मलाई सुनेर असुरेश्वर भनेको महाराज प्रहलादजी पूजयित्वा प्रीतः, तथा त्यसपछि अत्यन्त प्रीतः प्रसन्न भएर पूजयित्वा दत्तात्रेय महाराजजीलाई पूजा गरेर तथा आमन्त्र्य उहाँसँग आज्ञा मागेर प्रभु आज्ञा दिइबक्सियोस् भनेर जानुहोस् त हजुरको कल्याण होस् भनिदिनु भयो उहाँले। त्यसपछि प्रयोग गृहम, आफ्नो समस्त मन्त्रीमण्डलहरू सांसदहरू भारदारहरू सबैलाई साथमा लिएर आफ्नो घरमा गइबक्सियो भन्दै यस प्रकारले यो सप्तम स्कन्धको 13औं अध्यायले विश्राम गर्दछ। अब अगाडि अथ चतुर्दशोऽध्याय युधिष्ठिर उवाच। अब युधिष्ठिर महाराजले फेरि देवर्षि नारदजीसँग सोधिबक्सिन्छ। गृहस्थ एतां पदवीं विधिना येन चाञ्जसा याति देवऋषे ब्रूहि मादृशो गृहमूढधीः। हे देवऋषे, हे देवताहरूका ऋषि, हे देवर्षि, देवऋषि भनेको हे देवर्षि भनेको हे देव, हे ऋषि अलग अलग पनि सम्बोधन हुन्छ। हे देव भनेको दिव्य ज्ञान दिइबक्सिने भएका, बडा गजबको लोक कल्याणको लागि दिव्य लीला गर्ने भएका, दिवुक क्रीडा विजिगिषा इत्यादि अनुसार अलग अलग सम्बोधन गर्ने भने हे देव, हे ऋषि, हे क्रान्तदर्शी अथवा हे देवर्षि। गृहस्थ कथम भूत गृहस्थ गृहमूढधी, त्रिवर्गमा नै ज्योतिएको छ बुद्धि जसको, मुडो बुद्धि भएको, त्रिवर्गलाई नै परम प्राप्य मान्ने भएको, बाध्यतावश दाएँ बाएँ अगल बगल तलमाथि त्रिवर्ग झोडिएका छन् जसमा। त्यस्तै त छौँ नि हामी। मोक्षाश्रम भगवत प्राप्तिको लागि प्रपन्न भएर पनि त्यही नै त्रिवर्गलाई पुरुषार्थ मानिन्छ कहीँ कहीँ। त गृहमूढधी त्रिवर्गमा छ लिडो बुद्धि, मूर्ख बुद्धि।
त्रिवर्गलाई माने छ सर्वस्व, धर्म अर्थ कामीलाई मात्रै, परम पुरुषार्थ मोक्ष भगवत अनुभव भन्ने पाँच पुरुषार्थ जौन पुरुषार्थ 5 प्रकारको छ, कर्म ज्ञान के अरे धर्म अर्थ काम मोक्ष भगवत अनुभव। त मोक्ष र भगवत अनुभव भन्ने थाहै छैन। गृहमूढ थी त्रिवर्गमा नै आसक्त भएको यस्तो अर्थात गृहासक्त चित्त भएको जो मादृश मजस्ता गृहस्थ युधिष्ठिर महाराजले त्यसो पनि बक्सिन्छ हाम्रो के गति होला। मजस्ता गृहस्थ आश्रममा रहने व्यक्तिले एताम पदवीम एन विधिना, एताम पदवी भनेको यो चौथो आश्रमीहरूले प्राप्त गर्ने भएको मोक्ष मार्गलाई, यो सन्यासीहरूले प्राप्त माने मोक्षाश्रमीले प्राप्त गर्ने भएको जो मोक्ष मार्गलाई एन विधिना जुन विधिले अंजसा अंजसा याति जसरी सजिलै त्यसलाई प्राप्त गर्दछ, याति भनेको जान्छ अर्थात यायात, त्यो कुरा हे देवऋषि हजुरले ब्रुही भनी बक्सियोस्। जुन विधानले सजिलै जे गरेर सजिलै त्यो मोक्ष मार्गको अधिकारी भइन्छ। हामी जस्ता गृहस्थीलाई पनि मोक्षको अधिकार छ। नाश्रमम कारणम मुक्ते, आश्रम माने सन्यास आश्रम मात्र मुक्तिको कारण होइन, त्यो त्यसको सन्यास आश्रमको मुख्य लक्ष्य मोक्ष हो। तर मोक्षको कारण ब्रह्मचर्य आश्रम पनि मोक्षको कारण बन्दछ, गृहस्थाश्रम पनि मोक्षको कारण बन्दछ, वानप्रस्थाश्रम पनि मोक्षको कारण बन्दछ। मोक्षलाई नै मुख्य मानिएका अवस्थामा त्यसनाले कसैले त्यस्तो गृहस्थीले पनि मुमुक्षु हुन्छ, ब्रह्मचारी पनि मुमुक्षु हुन्छ, वानप्रस्थी पनि मुमुक्षु हुन्छ भने मोक्षाश्रमीले जुन मोक्षलाई नै सर्वस्व मानेर लागेको हुन्छ, यदि त्यसले बान्तासी भएन भने, ती त्यागेका पदार्थलाई फेरि लैप चाट्ने खालको भएन भने, बान्तासी अनपत्रमा अगाडि आउँछ, 15औं अध्यायमा आउँछ होला। त त्यो मोक्ष आश्रमलाई अर्थात मोक्षाश्रम भनेको होइन, यही गृहस्थाश्रमबाट त्यो मुक्ति मार्गका पथिक कसरी बन्न सकिन्छ, मोक्ष कसरी मिल्दछ, सजिलोसँग त्यो उपाय बताइ बक्स्योस् भनेर सोधि बक्स्यो। नारद उवाच, नारदजीले भनी बक्सिन्छ गृहस्थाश्रमीलाई नै मोक्षको अधिकार छ। नारद उवाच गृहे स्वस्थितो राजन क्रिया कुर्वन् गृहोचिताः वासुदेवार्पणम साक्षात् उपासित महामुनीन। कति राम्रो कुरा। हे राजन, हे युधिष्ठिर महाराज, गृहेषु अवस्थितः गृहस्थाश्रममा रहेर जो गृहस्थी छ त्यसले पनि गृहोचिताः क्रिया गृहस्थाश्रमका उचित जो कर्म हुन्, नित्य कर्म सन्ध्योपासना आदि, पंचमहायज्ञ, पाठ हवन, अतिथिको सेवा, तर्पण, बलि वैश्य देव, सन्ध्योपासन, पंचमहायज्ञ आदि जो कर्म छन् ती कर्म गर्दा साक्षात वासुदेवार्पणम कुर्वन्, बस फलको आसक्ति नगरिकन भगवानको आज्ञाले गरेको हो। यी नित्य कर्महरू, यिनी नैमित्तिक कर्महरू, पञ्चमहायज्ञादिहरू, यिनको मलाई कुनै लौकिक फल चाहिन्न। त्यसो भने के चाहिन्छ त? केही चाहिँदैन, हो भगवानको आज्ञा भएर गरेको हो भने साक्षात वासुदेवार्पणम कुर्वन्। जसरी भगवानमा अर्पण हुन्छ त्यस्तो गर्दै, परम्परा होइन साक्षात, कहीँ परम्परा गर्दछन्, इतर देवताको उपासना गरेर अन्तिममा गएर नारायणाय समर्पयामी गर्दछन्। त्यो भगवानलाई निवेदन गर्ने वस्तु अरूलाई निवेदन गरेर उच्छिष्ट अर्पण गरेको हुन्छ, साक्षात अर्पण गर्ने हो। अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च,
सम्पूर्ण यज्ञको भोक्ता मै हुँ, सबै यज्ञको स्वामी म हुँ भनेर भगवानले बताएको हुनाले साक्षात् वासुदेव अर्पण कुर्बान, साक्षात् भगवानलाई अर्पण गर्दो सधो, अर्थात् भगवानको आज्ञाले गरेको भन्ने भावना गरेर फल सङ्ग कर्तृत्व अभिमान पूर्वक गर्नु गर्दछ त के गर्ने त महामुनिन उपासित परम वैष्णव ज्ञानी सन्त महाभागवतहरूको सेवा गर्नु, उनीहरूको सङ्गत गर्नु। अनि के गर्नु त शृण्वन् भगवतो भीक्ष्णम् अवतार कथामृतम् श्रद्धानो यथा कालम् उपशान्त जनावृत। कर्मघट्टु भएर महको झिङ्गे जस्तो भएर त्रिवर्गमा चुर्लुममा नगाडिनु, के गर्नु त बस प्रातर्द्युत प्रसङ्गेन दिवाचस्त्री प्रसङ्गतः रात्रौ चौर प्रसङ्गेन कालो गच्छति धीमताम् भने अनुसार भगवत विषयको श्रवण गर्नु महात्माहरूका साथमा बसेर। भगवतः अवतार कथामृतम् अभीक्ष्णम् शृण्वन् श्रद्धानः उपशान्त जनावृतः। श्रद्धानः भगवतः कथा अवतार कथामृतम् शृण्वन् सत्संगात सनकहि संगम आत्मजात्मजातिषु विमुच्येत। हे राजन, अब महामुनिन उपासित भनी बक्स्यो दोस्रो श्लोकमा 14 अध्यायको दोस्रो श्लोकमा। कस्ता महामुनि? जसले सर्वस्व भगवानलाई अर्पण गरेका छन्। पितरम मातरम धारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि, बस सबै लोक विक्रान्त चरणौ शरणम ते ब्रजम विभो। त्यस्ता भगवत प्रपन्न ज्ञान अनुष्ठान सम्पन्न महाभागवतहरूको साक्षात उपासना गर्नु। त्यो साक्षात दुईतिर लाग्छ, कसैलाई लगाएर गर्ने अनि कहीँ साक्षात गर्ने। माने वासुदेव अर्पणम साक्षात कुर्वन्, त्यो पनि हुन्छ। अनि महाभागवतहरूको महामुनिहरूको साक्षात उपासना गर्दछ दो। त्यहाँ भएपछि के हुन्छ त? शृण्वन्, ती महाभागवतहरूको सेवा गर्दै उहाँहरूका मुखकमलबाट प्रवाहित भएका भगवतः भगवान श्रीमन्नारायणका अवतार कथामृतम दिव्य अवतार कथा रूपी अमृतलाई अभीक्ष्णम अभीक्ष्ण छ भने बार बार सुन्दो छँदो। अनि यथाकालम भनेको आफ्ना जो अवश्य गर्न पर्ने कर्तव्य हुन् ती कर्तव्य गर्दै हर सम्भव फुर्सद निकालेर सुन्दो छँदो। उपशान्त जनावृत, एकाग्र चित्त भएका त्यस्ता महाभागवतहरूका साथमा रहेर। अनि श्रद्धान, श्रद्धालु भयो भने, श्रद्धा भएन भने अज्ञश्च अश्रद्धानश्च संशयात्मा विनश्यति। अज्ञानी श्रद्धा नगर्ने व्यक्ति, सन्देह गर्ने व्यक्तिको विनाश हुन्छ भनेको हुनाले श्रद्धान, श्रद्धा गर्दछ दो। सत्सङ्गात सनकै सङ्गम, हे राजन, सत्सङ्गात सत्सङ्ग गर्नाले, सत्सङ्गको महत्त्वद्वारा स्वयं आफै नै मुच्यमानेषु, आफै छुट्दछन् तिनी। हामीले आखिर एक दिन छुट्छ यिनीहरूसँग सम्बन्ध भन्ने जानेर स्वयं मुच्यमानेषु, आफै छुटेर जाने भएका, छुटिराख्या हुन्छन्। आत्मजायात्मजादिषु, अर्थात् देह, आत्मा भनेको देह, जाय भनेको पत्नी, आत्मजादिषु पुत्र, अनि अरू पनि सम्बन्धी जो छन् शरीर सम्बन्धी, तिनीहरूबाट सङ्गम सनकहि विमुच्येत। विमुच्येत तिनीहरू प्रति भएको जो सङ्ग हो, म र मेरो भाव जो छ, त्यसलाई विमुच्येत, विमुच्य अथवा विमुञ्चेत छोडेर तिनीहरूको प्रति जो म र मेरो भाव छ, मेरा हुन् भन्ने, तिनलाई छोडेर, त्यो ममकारलाई छोडेर
स्वप्नवत उत्थितः, जस्तै उठेको व्यक्तिले निधाएका माने सुतेका बेलामा सपना देख्दछ, सपना देख्दा त्यही सपनालाई राम्रो मानेर माने सुख हुने सपना छ भने त्यहाँ आनन्द मानेको छ, कुनै दुःख हुने सपना छ भने त्यही डराइराखेको छ। बिउजाँदाखेरि यो त भ्रम पो रहेछ, झुटो पो रहेछ त भनेर जसरी त्यसमा आसक्ति गर्दैन, त्यस्तै चाहिँ आत्मजाय आत्मजादिषु, आत्मा माने शरीर अनि पत्नी पुत्र आदिमा यिनीहरूमा सङ्गलाई विमुचेत त्यागोस्। जसरी स्वप्नमा देखेर सुख दुःख भएको जागेपछि त्यो सुख दुःखको भ्रमलाई छोड्दा जस्तै त्यस्तै चाहिँ आत्मजाय आत्मजादिषु सङ्गम विमुचेत, आसक्ति ममता त्याग दिनु। अनि के गर्नु त? बिल्कुल चट्टै त्याग दिने? अहिले भर्खरै अप्ठ्यारो हुन्छ। आगो नभई पनि हुँदैन, आगोलाई काखमा राख्न पनि हुँदैन, हातले समात्न पनि हुँदैन, अरू अङ्गले छुन पनि हुँदैन, पोल्दछ। त्यस हुनाले आगोलाई के गर्ने त? चिम्टाले जसरी यताउता सारिन्छ, त्यस्तै चाहिँ विवेक रूपी चिम्टाले यावदर्थम उपासीन, नभई नहुने देह गेहको सेवन गर्दै शरीर सम्बन्धीको जति नभइकन हुँदैन त्यतिमा मात्रै आफू युक्त भएर देह र गेहमा चकारद्वारा भने पत्नी आदिमा पनि आत्मजा आत्मजादिषु अग्नि भनिया छ। यिनीहरूमा पनि जो बुद्धिमान व्यक्ति हो, पण्डित भनेको सत असत विवेकिनी बुद्धि पण्डा, सा चासो इति पण्डित, सत असतको विवेक गर्ने बुद्धि भएका त्यस्ता पण्डित व्यक्तिले के सम्झनु त? देहे गेहे च, देहमा गेहमा अनि जायात्मजादिषु, जाया र आत्मजादिहरूमा पण्डित भनेको यो सबै अनित्य हो भन्ने भाव गरेर, अनि विरक्त, त्यहाँबाट विरक्त भएको छ त, तत्र विरक्त, तिनी देह गेहादिमा विरक्त भएर भनेको त्यहाँ रहेर पनि अनासक्त भएर, देह गेहमा रहेर देह गेहमा रहने तर देह गेहलाई आफूमा नराख्ने हैन। डुङ्गामा बस माने समुद्रमा बस्ने, समुद्रलाई आफूमा नराख्ने, डुङ्गा नदीमाथि डुङ्गा राख्नु, डुङ्गाभित्र नदी ल्याइयो भने बर्बाद हुन्छ भने जस्तै त्यस्तै चाहिँ संसारमा रहनु, संसारलाई आफूभित्र नराख्नु, त्यसो भनेको। त्यस्तो विरक्त भनेको अनासक्त हुँदो छँदो। अनि विरक्तो रक्तवत, विरक्त भएर पनि अरूका दृष्टिमा रक्तवत, बिल्कुल हेरे त परित्याग गर्यो भन्ने सोचेर विरोधका आवाज नआउन्, त्यसो हुनाले रक्तवत अरूका दृष्टिमा आसक्ति जस्तो देखिएर तर आफू विरक्त हुनु। अनि यावदर्थम उपासीन, अब नभई नहुने प्राण रक्षाको लागि शरीर भने देह यात्रा चाहियो, यो शरीर रक्षाको लागि थोरै केही अन्न आदि चाहियो, अन्न जल आदि चाहियो। त्यस्तो साह्रो गाह्रो हुँदा ती सम्बन्धीहरूद्वारा पनि केही अपेक्षा चाहियो। त्यस हुनाले जति नभई हुन त्यतिमा मात्रै सम्बन्ध राखेर अनि उपासीन मानव तिनीहरूको सँग गरे जस्तो भएर व्यक्तिले के गर्नु? निर्लोके नरताम नेसेत, यो निर्लोके भनेको शरीरमा, नरताम भनेको ममता जो छ भित्रबाट, भने यो मनुष्य शरीरमा म मनुष्य हुँ, यो मनुष्यको मेरो कर्तव्य के हो त? निर्देह माध्यम सुलभम सुदुर्लभम भने अनुसार मेरो मुख्य कर्तव्य भगवत प्राप्ति हो भन्ने यस्तो अनुसन्धान गर्दो छँदो।
म शरीरमा छु, शरीर ममा छैन भनेर सम्झनु। नरताम, म शरीरमा छु, शरीर ममा छैन, त्यो त्यस्तो अनुसन्धान गर्नु। अर्थात् म आत्मा हो, म देह होइन भन्ने यसलाई चिन्तन गर्नु। अनि त्यही हुनाले रक्तवत विरक्त रक्तवत, त्यसैको व्याख्या अगाडि गरिएको छ। ज्ञातय पितरौ पुत्रः भ्रातरः सुहृदो परे यद वदन्ति यदिच्छन्ति चानुमोदेत निर्ममः। आफन्त बन्धु बान्धवहरूले, ज्ञातिहरू भनेको नाल नाताहरूले, पितरौ माता पिताहरूले, पुत्र छोराहरूले, छोरा छोरीहरूले, भ्रातर दाजुभाइहरूले, सुहृद इष्टमित्रहरूले, अपरे अरू पनि शत्रुहरू पनि कोही त्यस्ता, तिनीहरूले हजुर यस्तो दिनुहोस् न, त्यसरी केही माग्दछन् भने यद वदन्ति, जे भन्दछन्, यदि छन्ति, जो चाहन्छन्, त्यसमा निर्मम ममता आसक्तिले रहित भएर अनुमोदित छ, तिनलाई अनुमोदन गर्नु भने ज्ञातय पितरौ पुत्र भ्रातर सुहृद अपरे च यद वदन्ति यदिच्छन्ति निर्मम सन् अनुमोदित भनेको यिनीहरूले जे भन्दछन् र जे चाहन्छन् त्यसलाई ठिकै छ त नि, अब के भनौँ त, तिमीहरू आफै ज्ञानी छौ, विवेकी छौ भने चोरको हातमा चाबी दिने। यसको अर्थ चोरको हातमा चाबी दिएपछि हजुर जोगिन्छ, सबभन्दा सजिलो। एकपटक रेलमा चोर आएछन्, चोरहरूले त्यो महात्माको, त्यो यात्रुको पैसा लान भनेर आँटेछन्, तिनीहरूले पैसा छ भनेर। अनि उसले के गरिदियो भने पैसा भएको झोला उनीहरू थियौँ थाहा नपाउने गरेर राखिदियो, अनि अर्को झोला आफूले समाति राख्यो। अनि उनीहरूले त्यसको झोला छाम्यो गरे, हेरे केही पनि छैन। अनि जो उसले त्यहाँ तल राखिदिएको थियो त्यो पैसा भए त यहाँ राख्दैन भने, यो पैसा होइन भने छोडेर गए। जस्तै त्यस्तै चाहिँ कुनै चिज तान्दाखेरि टाढा जान्छ, छोड्दा नजिक आउँछ। आकाशदीपलाई तानियो भने माथि जान्छ, छोड्दा तल आउँछ। जस्तै त्यस्तै चाहिँ दिन्न भएर तान्न थाल्ने भने झन खोज्दा धेरै हिनाबिना हुन्छ। त्यसोलाई त्यस्तो अवस्थामा बाबु हो, तिमीहरू सबै विवेकी छौ, विवेकपूर्वक काम गर, तिमीहरू झै झगडा नगर भनेर तिनीहरूसँग वाद विवाद राग द्वेषबाट छुटकारा पाएर भगवत चिन्तन गर्नको लागि हुन्छ हुन्छ ल तिमीहरूले मिलेर गर भनेर छोडिदिएपछि केही छोडिदिएपछि विरोध हुँदैन। यसको अर्थ त्यस होइन कि जे भन्छन् जे माग्छन् सबै दिएर सर्वस्व खतम हुन्छ, के दिन त केही पनि रहँदैन, आफू ऋणी भइन्छ। त्यस हुनाले त्यो अनुमोदन नगर्ने भने व्यर्थको झै झगडा हुन्छ। त्यस हुनाले अनुमोदन गर्नु अरे, उनीहरूले नलै छोड्दैनन्। त्यस हुनाले अनुमोदन गरेर विवेक गरेर काम गरेर भने बुवाले यसो भनिहाल्नु भयो, पिताजीले यसो भन्नुभयो, माताजीले यसो भन्नुभयो, उहाँको मन नदुखाउनु भयो, यति गरेर हामीले काम चलाउँछन्। दिनभन्दा धेरै लान्छन्, ल लैजा राम्रोसँग मिलेर भनेपछि त्यहाँ केही न केही सुरक्षा हुन्छ। यसको अर्थ दिव्यम भौमम चान्तरिक्षम वित्तमच्युत निर्मितम तत्सर्वमुपभुञ्जान एतत् कुर्यात् स्वतो बुधः। वासुदेवात्मकम सर्वम भन्न परेन। यस प्रकारले अब यहाँ शंका हुन्छ कि जे गरून् उनीहरूले सबै छोडिदियो भने सबै धन सम्पत्ति त उनीहरूले ढुटो उडाइदिन्छन्, धुलो पिठो पारिदिन्छन्। अनि कसरी फेरि त्यही नभइकन आफूलाई देहयात्रा हुँदैन, कसरी निर्वाह हुन्छ भन्ने शंकामा बताइबक्सिन्छ।
दिव्यम भनेको आकाशबाट पानी परेर हुने भएको त्यो दिव्य भयो, धान्य आदि। भौमम पृथ्वीका खनिजहरू, सुन चाँदीहरू। अनि अन्तरिक्षम भने अकस्मात आकाश वृत्तिले आएको, भगवानद्वारा स्वतः आएको। यी सबैलाई जे जे छन् यत अच्युत निर्मितम, यो सबै भगवानले कृपा गरेर पठाइदिबक्सेको भन्ने सम्झेर तत्सर्वम वित्तम उपभुञ्जान, यो सबै वस्तु जो छ उपभुञ्जान अर्थात् उपयोग गर्दछ तो, स्वीकार गर्दछ तो व्यक्तिले बुधा एतत् कुर्यात्, बुधा भनेको बुद्धिमान व्यक्तिले, भगवानको अनुग्रहले मिलेको हो यो, मेरो पुरुषार्थले मिलेको होइन। पुरुषार्थ भगवानको संकल्पले नै भएको छ। सबै शरीर भगवानले दिइबक्स्यो, शरीरमा शक्ति पनि भगवानले दिइबक्स्यो। त्यस हुनाले मत्त स्मृति ज्ञानम अपोहनम छ, भगवानले ज्ञान दिइबक्सिन्छ, प्रवृत्ति भगवानले दिइबक्सिन्छ भने अनुसार यो सम्झेर ज्ञानी व्यक्तिले यिनी अरूहरूले जे अब माग्छन् त्यसलाई निर्मम भएर अनुमोदन गर्नु। त्यस हुनाले के सजिलो कुरा के भनेको भने तिमीलाई कति चाहियो र थुपारेर, यावत् भ्रियेत जठरम तावत् सत्वम विदेहिनाम अधिकम यो भिमन्येत सस्तेनो दण्डमरति। यस्तो यो हो साम्यवाद भनेको। आजकल साम्यवाद भन्ने घैमलहरूले उनीहरूले बस दुनियाँभरका थुपारेका छन्। चोरी गरेर, डकैती गरेर, सबैलाई त्रास दिएर, यावत् भ्रियेत जठरम, जतिले देह यात्रा हुन्छ, जतिले पेट पालिन्छ, जसरी यो जठराग्निलाई शान्त गराउन सकिन्छ त्यति नै हाम्रो आफ्नो हो। अधिकम त्यहाँभन्दा बढ्तालाई यह अभिमन्यत, त्यहाँभन्दा बढीलाई मेरो भन्दछ भने सस्तेन त्यो चोर हो, दण्डम अर्हति त्यो दण्डको पात्र हुन्छ। त्यस हुनाले घरमा खचाखच कपडाहरू भरेर राखेको छ, त्यसले महँगाई भयो। त्यो व्यर्थका कपडाहरू ढुँडे सिलाएर सडेर जान्छन्, पछि माने गलेर जान्छन्, काम नलाग्ने हुन्छन्, न आफूले लगाउँदछ अनि कहाँ लगाएर एकमा डडालिदिन्छ। किन धेरै? यो जमाना कस्तो आयो, ओहो। अब अन्नप्राशनमा त्यसमै कपडा, त्यो बच्चालाई दुनियाँभरको कपडा, अनि त्यसपछि त्यहाँ आएकालाई दुनियाँभरको कपडा, न्वारानमा कपडा, विवाहमा दुनियाँभरको कपडा, अब मुख देखाउन गयो त्यही कपडा। यो कस्तो फेसन आयो भने यति कपडा छन् अहिले, त्यसैले महँगाई बढेको छ। त्यसले गर्दा कतिपय गरिब व्यक्तिहरूले त्यो उपभोग गर्न पाउँदैनन्। त्यस्तै हामीले स्टक गरेर, सञ्चय गरेर बढ्ता अन्नादि राखिदियौँ भने पनि, हामीले पैसा पनि बैंकमा खेल्न दिने गरी गरेनौँ र हामीले मुदुसमा राख्यौँ भने त्यसले पनि महँगाई हुने हुनाले धेरै सञ्चय नगर्नु। सञ्चयो नाति कर्तव्य भन्नुहुन्छ नीतिमा। अतिशय सञ्चय नगर्नु, ठिक्क सञ्चय गर्नु। बेलुका साधु सन्त महात्मा होलान्, के दिने त चाहियो नि त। त्यस हुनाले धेरै सञ्चय गरेर सडाउन नसडाउनु भनेको अर्थ। त्यस हुनाले यावत् भ्रियेत जठरम, जतिले यो उदरपूर्ति हुन्छ, भ्रियत भनेको भरण पोषण हुन्छ पेटको, तावत् सत्वम देहिनाम, देहिनाम मनुष्यको तावत् त्यति नै सत्व भनेको आफ्नो हो, त्यतिलाई मेरो भन्नु। त्यहाँभन्दा अधिकम यह सत्वम अभिमन्येत, त्यहाँभन्दा बढ्तालाई जसले मेरो भनेर अहंकार गर्दछ भने सहस्तेन, त्यो चोर हो, तस्कर हो। स दण्डम अर्हति, त्यो व्यक्तिले दण्ड प्राप्त गर्न योग्य हुन्छ। भनेको यहाँ त राजाले दण्ड देलान् नदेलान्, तर नरकमा गएर दण्ड पाउँछ। अर्को जन्म मरण आदि दुःख प्राप्त गर्दछ। कसरी? त्यसैमा आसक्त भएको हुनाले
अनि द्रव्य पिचास हुन्छ। अब यक्षवित्त पतत्यथ, त्यो व्यक्ति त्यही सर्प भएर सम्पत्तिलाई जोगाउनु भएर आउँछ, सम्पत्तिमा आसक्ति भएको हुनाले त्यो दण्ड पाएन त। अरे बाबा कमसेकम विचार गरेर मृगोष्ट्र खरमर काखु सरीसृप खग मक्षिका आत्मनः पुत्रवत् पश्येत् तैरेषाम अन्तरम कियत। आफ्ना छोरा र यिनीहरूमा के अन्तर छ त? सुख दुःख उनको पनि हो, सुख दुःख हाम्रो पनि हो, त्यति हाम्रा छोराछोरीको पनि हो, उनको पनि हो। मृग वन्यजन्तुहरू, उष्ट ऊँट, खर भनेको खच्चड गधा घोडाहरू, मर्क बाँदरहरू, आँखु मुसाहरू, सरीसृप लत्रेर हिँड्नेका सर्पहरू, खग चराचुरुङ्गीहरू, मक्षिका भनेको मौरीहरू, झिँगाहरू, यी सबै कस्ता छन् भने आत्मनः पुत्रवत्, आफ्ना पुत्र बराबर नै यिनीहरूलाई पश्येत देख्नु। यी सबैमा जस्तै मेरा छोराछोरीलाई भोक लाग्दछ, यिनलाई नि भोक लाग्दछ, मेरा छोराछोरीलाई कसैले पिट्यो भने मलाई दुख्दछ, त्यस्तै यिनलाई पिट्दा पनि हामीलाई दुख्न पर्दछ। सबै भगवानका हुन्, हामी भगवानका हौँ, सबै दाजुभाइ दिदीबहिनी भएनन् त। अनि एउटा बाठो दाजुले एउटा लाटो भाइलाई ल्याएर हान्छ, कोही मूर्ख भाइले त अझ, दाइले त अझ ती पशुहरूलाई लतारेर डोर्याएर बाजा बजाउँदै लान्छ र देवीका सामने लगेर, जगतकी आमाका सामने लगेर अनि तिनलाई अब बलि दिन्छ, प्राण वियोग गर्दछ। हामीलाई भने काँडो बिजो पैरमा भनिया फुलाई, संकष्ट भई अति गुहार्नु पराईलाई, कस्तो कठोर मन हो खुकुरी उध्याई, हान्नु पराईकन गर्दनमा मिलाई। यो विचार गर्न पर्दैन? तिम्रो र त्यस बिचरा पशुको शरीर एकै हो, एक सब हो सुख दुःख पीर, यसको नराखिकन कति पनि विचार, मार्यौ पशु हरि हरि अब भो न मार। तही एसाम, तही भनेको तिनी जो पशु पक्षी मृग उष्ट खर मर्ग आँखु खग दंश मत्स्यहरू, यिनीमा र एसाम भनेको तिमीलाई छोराछोरीमा के अन्तर छ त? सुख दुःख एउटै हो। तिनीहरूलाई नि क्षुधा पिपासा लाग्छ, यिनलाई नि भोक प्यास लाग्दछ। त्यसो हुनाले सबैमा आत्मनः प्रतिकूलानि परेशान न समाचरेत, आफूलाई मन नपर्ने कुरा, जे चिजले मलाई दुख्दछ, मलाई पीडा दुख्दछ, मलाई खान नदिए दुःख हुन्छ, पिउन नदिए दुःख हुन्छ, यो कुरा जानेर अरूलाई पनि त्यही अनुसार व्यवहार गर्नु। त्रिवर्गम नातिकृत श्रेण भजेत गृहमेध्यपि, यथा देशम यथा कालम यावत् दैवोपपादितम। गृहमेध्यपि, गृहमेदि गृहस्थीले पनि अतिकृत श्रेण अत्यन्त कठिनाइपूर्वक, साह्रै मरिहत्ते गरेर, शास्त्रको विधिदेखि विपरीत भएर, अर्थात् दुष्प्रतिग्रह गरेर, शूद्रादिद्वारा प्रतिग्रह गरेर, ओहो दासको पिताजीले भनिबक्सिन्थ्यो, पात्राणामपि तत्पात्रम शूद्रान्नम यस्य नोदरे। पात्रमा पनि उत्तम पात्र त्यो हो जसका पेटमा अब के भनौँ र, दुष्प्रतिग्रहको अन्न हुँदैन, शूद्रान्न हुँदैन भने जस्तै अतिकृत श्रेण त्रिवर्गम, साह्रै दुःख गरेर गृहस्थीले पनि, त्रिवर्ग भनेको धर्म अर्थ कामलाई नभजे त सेवन नगरोस्, अर्थात् साह्रै कठिनाई गरेर दुष्प्रतिग्रह लिएर आएर अनि त्रिवर्गलाई पोषण नगरोस् भनेको। यथा के गर्नु त, यथा देशम यथा कालम भजेत दैवोपपादितम, दैवोपपादितम भजेत। यथा देशम, जुन देश र जुन परिस्थितिमा जसरी भगवत कृपाद्वारा जे मिल्दछ
यावत जे जति दैवोपवादितम भगवानद्वारा मिल्दछ त्यसैलाई भजेत सेवेत, त्यसैले जीवन निर्वाह गर्नु। जत्रो लामो च्यादर त्यत्तिको गोडा पसार्नु भनेको अर्थ, आवश्यकतालाई पनि कम गर्नु। त्यस हुनाले अर्थ संयम, वाक् संयम, इन्द्रिय संयम, समय संयम गर्नु। आश्वाघान्ते वसायिभ्य कामान् संविभजेद् यथा अप्ये कामात्मनोदारां नृणां सत्त्वग्रहो यतः। आश्व आघान्तेभ्य, आश्व अघान्तेभ्य, आश्व अघान्ते अवसायिभ्य यथा कामान संविभजेत, माने आश्व स्व स्वा, आश्व भनेको कुकुरदेखि लिएर, अघ भनेको पापी, अनि जो अन्त्यवसायी भनेको चाण्डाल आदिहरू, यी सबैलाई लिएर भनेको माने वशिष्ठ, चाण्डालदेखि वशिष्ठसम्म सबैलाई। यथा कामान संविभजेत, सबैलाई त्यहाँ सबैभित्र भगवान सम्झेर सकेको उनीहरूलाई अन्न आदि अर्पण गर्नु। उनीहरूले चाहेको पदार्थलाई यथायोग्य दिनु। अनि यतः यस्यां नृणां सत्त्वग्रह ताम एकामपि आत्मनः दाराम, जयहात अगाडिको 12औं श्लोकमा क्रियापद आउँछ। यस प्रकारले आश्वाघान्ते वसायिभ्य कामान संविभजेत यथा, यथा कामम संविभजेत माने कुकुरदेखि लिएर पतितहरू, चाण्डाल, यिनी सबैलाई, यसको अर्थ यहाँदेखि लिएर वशिष्ठ पर्यन्त अर्थात् अमलात्माहरूलाई पनि सबैमा यथायोग्य यथा काम, तिनीहरूलाई भोका नाङ्गा छन्, यो दुश्मन हो, यो कुकुर हो नभन्नु। भोकले छटपटाइराखेको छ कुकुर, त्यसलाई खाना दिनुहोस्, पानी पिउनु दिनुहोस्। त्यस्तो आपत्ति भयो भने त्यसलाई उपचार पनि गर्नुहोस्, छोइनु पर्यो, छोएर उपचार गरिदिने। अनि त्यसपछि अब श्वान कुकुर चाण्डाला समस्पर्शा प्रकृतिता रासभष्टो विशेषेण तस्मात् तान् नैव संस्पृशेत भन्न त भनिएको छ। मर्न लागेको छ त्यहाँभित्र भगवान भई बक्सिन्छ भन्ने सम्झेर भगवत आज्ञाद्वारा तिनलाई भरण पोषण गर्नु, तिनको औषधि उपचार गरिदिनु, अनि आफू नुहाउनु, शुद्ध हुनु। के गरी शुद्ध हुन्छ? छौरादी गर्ने, यज्ञोपवीत बदल्ने हो कि अर्थात् आपद धर्ममा स्नान गर्यो, यज्ञोपवीत बदल्यो, त्यो गर्नु, अनि श्रीपाद तीर्थ लिनु, भगवानलाई साष्टाङ्ग प्रणाम गर्नु भने जस्तो। त्यस्तै सबैमा भगवान देखेर तिनलाई पनि यथाकाल यथाकाम, जो यथोपलब्ध यथा समय, तिनीहरूलाई पनि संविभजेत, अन्न आदि तिनलाई दिनु। यस्तो गर्दै गर्दै अब यस्याम, जसमा नृणाम मनुष्यको अत्यन्त मेरो भन्ने ममता हुन्छ, घर न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते भन्नुसारको जो सत्वग्रह जसमा हुन्छ, तिनी दारामा ताम एकामपि, तिनीमा जो अत्यन्त मेरो भन्ने भएको, आत्मनः दाराम, आफ्नो दारा प्रति पनि स्वत्वम जह्यात, मेरो हो भन्ने भावलाई त्याग दिनु। अर्थात् त्यसले पनि परमार्थ बिग्रन्छ भने गृहस्थ एताम पदवीम, गृहस्थी कसरी मोक्ष पथिक हुन्छ भन्दा यिनीहरूलाई पनि, यिनीमा पनि ममता नगर्नु, भगवान की हुन् भन्ने सम्झनु। जो स्वरूपज्ञ
महाभागवता आफ्नै गृहिणीलाई मेरो नभएर भगवानकी हुन्, मेरो भन्नाले दण्ड पाएका हुन् पाण्डवहरूले। मेरी पत्नी भएर जुवामा राखे, महाभागवतलाई मेरी भन्ने हो त भगवानकी हुनुहुन्छ भनेर सम्झन पर्ने हो। त्यसैले यस प्रकारले ममता नगर, मेरो भनेर नभन्नु, भगवानका। त्यसैले हाम्रा भगवानका छोरा, हाम्रा भगवानकी छोरी, हाम्रो भगवानको खेत, हाम्रो भगवानको गाई वस्तु, हाम्रो भगवानकी पत्नी त भगवानको हो भन्ने सम्झेर त्यस अनुसारको व्यवहार गरेर ममतादेखि दूर भयो। त्यहाँ अब मेरो भन्दा बन्धनमा पर्थ्यो भने मेरा भगवानको, त्यो शुद्ध भयो। त्यस आधारमा त्यहाँदेखि कसरी यी सबैलाई भगवानमा विनियोग गर्ने, भगवत अभिमुख बनाउने, भगवत सम्बन्धले युक्त बनाउने भन्ने विचार गरेर आफ्नो स्वत्व, आफ्नो बन्धनको कारणलाई दोहोर्याउनु, शिथिल गराउनु, फुकाउनु। हेर त, जह्याद यदर्थे स्वप्राणान् हन्याद् वा पितरं गुरुं तस्यां स्वत्वं स्त्रियां जह्यात् यस्तेन हेजितो जितः। जसले तीद्वारा जितेको हुन्न, जो अबला यत्र प्रबला न तत्र दिवसं बसेत भन्ने अनुसार त अबलालाई प्रबला आफूले नगराएर, अर्थात् अबला पनि त्यस्तो विशिष्ट ज्ञानले युक्त छन् भने त्यसको अनुमोदन गर्नु, तर लौकिक व्यवहारमा उनको अधीनमा भएर परमार्थलाई नबिगार्नु। यदर्थे जुन पत्नीका प्रति अतिशय आसक्ति भएर उनको प्रयोजनको लागि व्यक्तिले आफ्नो प्राणलाई पनि त्याग्दछ, स्वप्राणान् जह्यात्, हाम्रो प्राणलाई पनि त्याग्दछ सेना भएर रणभूमि आदिमा गएर। कहीँ कुनै मूर्खहरूले पितरम, माता पितालाई पनि, गुरुम्बा, गुरुहरूलाई पनि अहंकार गरेर त्यो पत्नीमा आसक्ति भएको हुनाले हन्यात, त्याग्दछ, अर्थात् हनन क्रिया गर्दछ। त्यस्तो तस्याम स्वत्वम स्त्रियाम जह्यात्, त्यस्तो स्त्रीप्रति स्वत्व भनेको मेरो भन्ने अहंकारलाई त्याग्नु। यस्तो जसले गर्छ तेन, त्यो पुरुषले बल्ल अजितो जिता। तेन भने जसले त्यो, अब कसैले अनर्थ नलागोस्, जसले स्त्रीमा मेरो भन्ने ममतालाई बिर्सेर भगवानको हुनु भन्ने भावना गरेर जितेन्द्रिय हुन्छ, त्यो व्यक्ति बल्ल भगवानलाई त्यसले जित अजित। तेन, त्यो पुरुषले, अजित भनेको भगवान, जित भनेको वशीभूत भइबक्सिन्छ। विषय विरक्त पुरुषका वशमा भगवान भइबक्सिन्छ भनेको अर्थ। तेन, त्यसद्वारा अजित, कसैले जित्न नसक्ने भएको। भगवानको नाम छैन, जय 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 हजा मजित दोष गृभीत गुणाम। हे अजित, सबैलाई हजुरले जितिबक्सिन्छ, हजुरलाई कसैले जित्दैनन्। यस्ता हजुरको जय, हे जय सर्वोत्कर्षिन, सधैँ सबैलाई जित्ने स्वभाव भएका हे जय हजुर अजित, कसैले हजुरलाई जित्न सक्दैन। वेदस्तुतिमा भने यहाँ पनि तेन, त्यो जितेन्द्रिय व्यक्ति जो स्त्री लम्पट छैन, स्त्री परवश छैन, त्यो व्यक्तिद्वारा अजित भगवान नारायण जित, वशीभूत हुन्छ, वशीभूत भइबक्सिन्छ। कमसे कम यो अब शरीर, पुत्र कलत्र, आफ्नो शरीर आदिमा अनासक्त त हुनुपर्छ, त्यही बताइबक्सिन्छ। कृमिपीठ भस्म निष्ठान्तम केवदम तुच्छम कलेवरम क्वतदीय रतिर भार्या क्वायमात्मा नभश्छदि। समय सकिँला छ, यो कलाई नराखौँ कमा। कृमिपीठ भस्म निष्ठान्तम इदम तुच्छम कलेवरम क्व, यो तुच्छ शरीर के छ, यसको निष्ठा, यसको समाप्ति, यसको परिणति के हुन्छ? शरीरलाई कृमि, अब दाह संस्कार कहीँ मर्यो, दाह संस्कार भएन, अलपत्र वनमै कतै मर्यो, त्यसको दाह संस्कार भएन भने
यो शरीर मरेको शरीर त्यही किरा पर्छ, कृमि। अब कुनै वन्यजन्तुले खायो भने त्यसले बिष्टाइदिन्छ, बिष्टा कृमि बिट। अनि कहीँ कहीँ संयोगले त्यसलाई दाह संस्कार आदि भने भस्म। बस यही हो शरीरको तीनटा गति, कृमि बिट भस्म निष्ठा। यहाँसम्म सकिन्छ। हेर्नु त, कृमि बिट भस्म निष्ठान्तम त अन्तिम समाप्ति यही हो शरीरको। यस्तो शरीर केदम तुच्छम कलेवरम, कहाँ यो तुच्छ शरीर। अनि को तदीय रति, यो शरीर सम्बन्धी जो भोगा शक्ति हो, त्यो भारिया पनि के हो त, शरीर हो त्यो पनि। त्यो पनि एउटा कृमिबिट भाष निष्ठान्त शरीर हो। अमेद्य पूर्णम कृमिजाल संकुलम स्वभाव दुर्गंधम अशौचम अध्रुवम कलेवरम मूत्र पुरीश भाजनम रमन्ति मूढ़ा न रमन्ति पंडिता। अमेद्य पूर्णम, अपवित्रताले भरिएको छ। अमेद्य पूर्णम कृमिजाल संकुलम, किराहरूको जालले भरिएको छ। स्वभाव दुर्गन्धम, अत्यन्त दुर्गन्धमय छ। अशौचम, पवित्र छैन। त्यही पनि यस्तो शरीर पनि जोगाएर राखौँ भने अध्रुवम, नाशवान छ। कलेवरम मूत्र पुरीश भाजनम, मलमूत्रको पात्र भएको शरीरलाई यस शरीरमा तत्र मूढा रमन्ती, मूर्खहरू रमाउँदछन्, नरमन्ती पण्डिता भने अनुसार। कहाँ यो कृमिबिट भस्म निष्ठान्त शरीर, त्यस्तै को तदीय, त्यही माने कृमिबिट भस्म निष्ठान्त शरीरको सम्बन्धी शरीर जो भारिया, के छ त यसमा? केही छैन। क्वायमात्मा नभस्छति। अनि कहाँ यो आत्मा, यस्तो विशुद्ध आत्मा छ? कस्तो छ आत्मा भने नभस्छति, माने भगवानका अनुग्रहले धर्मभूत ज्ञानद्वारा पुरै शरीरलाई जान्ने भएको। यो संसारमा रहँदा स्वस्थ शरीरमा भगवानका अनुग्रहले भगवानले यो जीवात्मालाई उहाँका संकल्पले विभु, त्यो ज्ञान र आनन्द स्वरूप आत्माको ज्ञान विभु गराइदिई बक्सिन्छ। त्यस हुनाले क्वायम आत्मा नभस्छति, अर्थात ज्ञानवान यो आत्मा। कहाँ यस्तो ज्ञान र आनन्द स्वरूप भएको आत्मा, भगवानको शेष भएको आत्मा, कहाँ यो अत्यन्त पवित्र शरीर, यस्तोमा आसक्त हुनु हुँदैन भनेको। कस्तो छ त? आकाश कस्तो हुन्छ? आकाश निर्लेप हुन्छ, आकाश निर्लेप हुन्छ। त्यस्तै चाहिँ यो निर्लेप आत्मालाई शरीरको एउटा पिजडामा बाँधेर अनि शरीरलाई महु भनेर हामीले बाँधेको त हो नि आफ्नो कर्मले। हामीले पाप पुण्य कर्म गऱ्यौँ, त्यही पाप पुण्य कर्म अनुसार अनि पुण्यम पुण्येन भने अनुसार पुण्यले अलि पुण्य शरीर मिल्यो, देव मनुष्य आदि मिल्यो। अनि पापम पापेन, पापद्वारा पाप शरीर मिल्छ भनेर वेदले बताए जस्तै यस्तै आफ्ना कर्मका, आफैले कर्मद्वारा बनाएका जन्जिरमा, जेलमा, पिजडामा परेर अनि त्यो नभस्छति आत्मा भनेको निर्लेप जो आत्मा छ, ज्ञान स्वरूप आत्मा छ, भगवानका अनुग्रहले अपहत पापमा विजरो विमृत्यु विश्वका अभिजिकित्सा अभिपाशा सत्यकाम सत्य संकल्प 8 गुण आविर्भाव जसमा हुन्छ भगवानको अनुग्रहले, त्यस्तो शुद्ध आत्मा स्वरूप त्यस्तो आत्मालाई बिर्सेर कहाँ यो शरीर र शरीर सम्बन्धीमा आसक्ति भएर फेरि पनि तल्ला गाउँतिर जान आँट्नु त यो त ठुलो माने हाम्रो अज्ञान हो। त्यस हुनाले यसदेखि सावधान भएर बस भगवानतिर लाग्न पर्दछ। हजुर त्यस्तै भइबक्सिन्छ। हजुर स्वयं ज्ञानी भइबक्सिन्छ। हजुरले अरूले जानुन् भनेर सोधिबक्सेको हे युधिष्ठिर महाराजजी भनेर नारदजीले सुनाइबक्सिन्छ। शेष भोलि 27औं हो, 27 गते अलि व्यस्त भइन्छ क्या कस्तो हुन्छ, नभए 28 गते निवेदन गरौँला। अनुकूल परेको छ भने एकैछिन श्री चरणको सन्निधिमा आउँला। भगवानले के गरिबक्सिन्छ। जय श्रीमन्नारायण, श्री हरि शरण।